ल हामी झापा लागेको गाइस भनेर भन्नु मिल्दैन, हामी चाहिँ फर्केको अब बजार। आज म तपाईँलाई मेरो बुक्का देखाउँछु। यहाँ छ बुक्का, खोरमै रहेछ। यहाँ छ बुक्का, खोरमै रहेछ। हामी यतातिर आज घडी छ कारवास। साउजीले कारवास यता ल्याउनु भएको छ, अनि उहाँका सेना मेनाहरू चाहिँ यता कारवासको जागिर खुलिरहेको छ। कारवास हुँदैछ, जागिर खुलाइदिएको है। अब हामी एकछिन यो माथिको सुन्दर घरतिर जान्छौँ। यो यहाँ राखेपछि आफै धुइन्छ होइन, आफै पखाल्ने कार्यक्रम हुन्छ अरे। यो अटोमेटिक यो चाहिँ नि रिमोट सिस्टम हो नि त, चाहिँ के हो बोल्नु पनि छैन। सबै सबै केटाहरू के हो गुरुजी, लाग लाग ल। एकदम ब्युटिफुल गार्डन, गार्डनै गार्डन छ, फुलै फुल, फुलै फुलको बगैँचामा। सुन्दर प्रतीक्षालाई सधैँ राम्रो देखिएको छ। कस्तो शान्तमय वातावरण। घोडेचौरमा छ यो टर्निङ हो। सो केटाहरू यहाँ पर ल्याङल्याङ पार्टीमा छन् भने म चाहिँ यतातिर एकछिन आइदिएको होइन। अब एकछिन बसौँ, केटाहरू चिलमा उतातिर छ, म यता। यो आफ्नो शैली हुन्छ, आफ्नो पारा हुन्छ होइन गाइज। त्यही हो डेली भ्लगमा। जतिजना नयाँ जोडिनु भएको छ यसो सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। आज चाहिँ म घर फर्किन्छु एकछिनबाट। एकछिन हाम्रो यहाँ गोविन्द गुरुजीको गाडी वास गर्न ल्याएको छ। म पनि यसो साथीको लागि यसो आइदिएको, घर फर्किने हामी। त्यहाँदेखि पाँच तक फर्किन्छ, म गाउँ फर्किन्छु। कडाहरू आफ्नो तालमा बिन्दास है, ढाले फुल पसलमा अलिकति पठाउँदैछ। गोविन्द त अब आज फुके काम छ, यताउता गाडी गएर बस्छ होला सायद। सो यस्तै यस्तै नै छ हाम्रो टाइमिङ, कि चलिरहेछ, गुज्रिरहेछ है त। अब त्यहाँ पर जाउँ, यताले के अर्डर गर्यो थाहा छैन, अब हेर्नु है। कफी अर्डर भएको छ। हेलो, कफी आएको बेलामा कस्तो कुन बेला निकाल्नु ल। हामी झापा लागेको गाइस भनेर भन्नु मिल्दैन। सो गाइज, हामी चाहिँ रात परिसकेको छ। पदम दाले एकदम पत्ती मारेर हामीलाई आज के गर्न खोज्या हो, थुनेर कुट्न खोज्या हो कि के हो होइन। आयो हजुर, सस्तो मस्त सिरक आयो हजुर। एकदमै गर्मी महिनामा पनि ओढ्न मिल्ने हजुर। आयो हजुर, खोइ त खोइ उठ्दैन। आयो हजुर, आयो हल्का रमाइलो। छाताको काम गरिरहेको छ सिरकले। यो वीरेन्द्र चोक हो। आयो हजुर, सिरक रस्ना आयो है। मेरो पालो अचारमा चटनीमा चोबी हो रे। सुँगुर पाउँछ र अहिले भेट्यो भने केटाले कुकुर पनि हाल्नु पक्का दियो भने त खाउँछु। यस्तै हुनु पर्यो होइन, चिनिँदैन अब खाइन्छ नि।
यो चाहिँ बङ्गुर हो घरमा आइपुगिसकेको छ. भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ. टिभी ब्लगलाई सब्सक्राइब पनि हाल. भिडियो आज यति नै. फेरि भेटौँला.